स्वागत छ साथीहरु gtechnepal युट्युब च्यानलमा। आज हामी तपाईलाई सिकाउने छौं कल फरवर्ड कसरी गर्ने भनेर। हामी चाहिँ कल फरवर्ड भन्नुको मतलब तपाईले अब हामी चाहिँ कसरी बुझ्नु चाहनुहुन्छ भने तपाई जस्तै तपाईको इम्पोर्टेन्ट नम्बर छ, तपाईको नम्बरमा कसैले साथीहरुले तपाईको फोन गर्छन् तर तपाई चाहिँ नेटवर्क भन्दा बाहिर जानु भएको छ, तपाई कुनै पावर एरिया कता अब लेकिन नेट नहुने ठाउँतिर तपाई जानु भएको छ भने त्यस्तोमा तपाईले त्यस्तो नम्बर गर्नु तपाईलाई सजिलो हुन्छ। तर तपाईको कल फरवर्ड भन्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईले तपाईको नम्बरमा हुन्छ त नम्बर चाहिँ तपाईको हुन्छ, तपाईले अब टावरमा हुँदैन तपाईकोमा लाग्दैन फोन भने चाहिँ अब तपाईको अर्को साथीलाई तपाई फोन गर्नु छ त्यस तपाईको नम्बरमा फोन गर्दा अर्को साथीले उठाउन सक्नुहुन्छ। त्यस्तो कसरी बनाउने भनेर तपाईलाई आज हामी फुल डिटेल यस भिडियोमा जानकारी गराउने छौं। तपाईले त्यस्तोको बारेमा अब हामी सर्वप्रथम हामी फोन कलमा जानुपर्ने हुन्छ र फोन कलमा आइसके र फोन कलमा चाहिँ तपाईले कसको नम्बरमा हाल्नुपर्ने र भने तपाई कुन सिमबाट हाल्नुपर्ने त्यसमा तपाई भर पर्छ, तपाईले ट्राई गर्न सक्नुहुन्छ। तपाईले त्यसको लागि चाहिँ हामी सर्वप्रथम डाल्नुपर्ने हुन्छ *2 1 अब तपाईले कसको नम्बर हाल्न चाहनुहुन्छ यहाँ नम्बर तपाईको नम्बर टाइप गर्नुस् र नम्बर टाइप गर्ने समय तपाईले चाहिँ नम्बर टाइप गर्छ तर तपाईले यहाँ # टाइप गर्नुस्। यति तपाईले *21* तपाईको फोन नम्बर अब कुन नम्बरमा गर्न चाहनुहुन्छ त्यो तपाईको साथीको नम्बर तपाईले यहाँ राख्नु पर्ने हुन्छ कल फरवर्ड गर्न। तपाईको कुन सिममा चाहिँ फोन आउने तर त्यो सिमको चाहिँ अर्को ठाउँमा लगाउने, अर्को ठाउँमा फोन आओस् भन्ने चाहनुहुन्छ भने त्यो नम्बर चाहिँ यहाँ राख्नु पर्ने हुन्छ। र राखेपछि चाहिँ कुन नम्बरबाट गर्ने कुन सिमबाट गर्नु हुन्छ म सिम 1 बाट कल गर्नु गइरहेको छु र सिम 1 बाट कल गरिरहेको छु। तपाईले जुन चाहिँ MMI कोड स्टार भन्ने छ तपाईले तपाईकोमा यहाँ भइसक्यो। तपाईको कसरी तपाईको यहाँ देखिन्छ कल फरवर्ड भनेर भनिसकेको छ र देखिन्छ यहाँ कल फरवर्ड इज अन भनेर छ। अल कल सिम 1 इज फरवर्ड टु बी सिम 1 तपाईको यो सिम 1 मा अहिले मैले गरे त्यो फरवर्ड भइसकेको छ र त्यो नम्बर अब यो नम्बरमा मेरो फोन गर्दाखेरि अर्को नम्बरमा जानेछ। र अब यसलाई तपाई अब फेरि यसलाई अफ पनि गर्न चाहनुहुन्छ भने तपाई अफ पनि गर्न सक्नुहुन्छ र तपाई अब अफ गर्न सक्नुहुन्छ। अफ गर्नको लागि तपाईले चाहिँ डायल गर्नुपर्ने छ #002# यति तपाईले गरेर तपाईले अफ पनि गर्न सक्नुहुन्छ। र तपाईले अघि भर्खर यो सिममा गरेछ तर अफ गर्न गइरहेको छु र यहाँ तपाईको सिम 1 बाट अघि मैले सेन्ड गरेको थिएँ र सिम 1 बाट अब सेन्ड गर्न गइरहेको छु। तपाईले एकछिन सक्नुहुन्छ यहाँ अब अफ हुन्छ केही छिन टाइम लिनेछ प्रोसेस हुनमा। प्रोसेस भइसकेपछि तपाईले हामी यहाँ माथि देखाउँछ कल फरवर्ड इरेज सक्सेसफुल भनेर तपाईले देख्नुभएको छ। अहिले चाहिँ हाम्रो अफ भइसक्यो, फरवर्ड हुँदैन र तपाईले यसरी अन पनि गर्न सक्नुहुन्छ अफ पनि गर्न सक्नुहुन्छ। यसरी हस् आजको भिडियो कस्तो लाग्यो तपाईले मन परे लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला।